नमस्कार अनि गुड आफ्टरनुन भाइ बहिनीहरू एवं तपाईँहरू सम्पूर्ण श्रोताहरूमा यो हो रेडियो रुसी एफएम 101.6 मेगाहर्ट्जको ध्वनि तरङ्गमा म नोक बहादुर लामा श्री हरिसिद्धि माध्यमिक विद्यालय रुसी 6 कालिन्चोक काभ्रे तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आज म कक्षा 7 को नेपाली विषय अन्तर्गत पाठ 2 मामालाई सुधार्ने भान्जो कथाको अभ्यास सिकाइ सहजीकरण गर्न उपस्थित भइसकेको छु। प्यारा भाइ बहिनीहरू रेडियो नजिकै आएर अभ्यासको अध्ययन गर्न तयारी हुनुहोस् है। भाइ बहिनीहरू हामीले अघिल्लो कक्षामा मामालाई सुधार्ने भान्जो कथाको ससुर वाचन, शब्दार्थ शिक्षण, वाक्य रचना र केही कथासँग सम्बन्धित प्रश्नहरूबारे छलफल गरिसकेका छौँ, होइन त भाइ बहिनीहरू? हो, आज हामी यसै पाठ मामालाई सुधार्ने भान्जो कथाको अभ्यास गर्न गइरहेका छौँ। त्यसैले तयारी हुनुहोस् है भाइ बहिनीहरू। किताब, कापी र कलम लिएर तयारी हुनुहोस् है त। अब हामी अभ्यास गर्न गइरहेका छौँ। प्यारा भाइ बहिनीहरू, ल सबैले मामालाई सुधार्ने भान्जो कथाको अभ्यास पेज नम्बर 10 पल्टाउनु होला। हो, पल्टाइसक्नु भयो नि त भाइ बहिनीहरू? स्याबास भाइ बहिनीहरू। अब हामी अभ्यासको प्रश्न नम्बर 1 गर्नेछौँ है त भाइ बहिनीहरू। प्रश्न नम्बर 1 मा उत्तर भन भनेको छ नि त भाइ बहिनीहरू? हो, क नम्बर रहेको छ। ल है, कपी कलम तयार पार्नुहोस् र लेख्नुहोस् पनि है त। प्रश्न रहेको छ, मामाले भान्जालाई के सिकाउँथ्यो? मामाले भान्जालाई के सिकाउँथ्यो? ल लेख्नुहोस् त भाइ बहिनीहरू। हो, स्याबास। म भन्छु, लेख्नुहोस् है। मामाले भान्जालाई ठग विद्या सिकाउँथ्यो। ठग विद्या सिकाउँथ्यो। हो, मामाले भान्जालाई के सिकाउँथ्यो त भाइ बहिनीहरू? हो, मामाले भान्जालाई ठग विद्या सिकाउँथ्यो। लेखिसक्नु भयो नि त भाइ बहिनीहरू? स्याबास। अब ख नम्बर है त। छोराले आमालाई के भन्यो? छोराले आमालाई के भन्यो? ल लेख्नुहोस् त भाइ बहिनीहरू। हो, स्याबास। म पनि भन्छु है, लेख्नुहोस्। ठगले सोझा मानिसलाई ठग्छ। म चाहिँ ठग्ने मानिसलाई सुधार्ने काम गर्छु। म चाहिँ ठग्ने मानिसलाई सुधार्ने काम गर्छु भनी छोराले आमालाई भन्यो। लेख्नु भयो नि त भाइ बहिनीहरू? फेरि भन्छु है, छुटेका छन् भने लेख्नु होला। ठगले सोझा मानिसलाई ठग्छ। म चाहिँ ठग्ने मानिसलाई सुधार्ने काम गर्छु भनी छोराले आमालाई भन्यो। ल धन्यवाद भाइ बहिनीहरू। अर्को प्रश्न छ ग नम्बरमा। खरायोले समाचार भन्यो कि भनेन? खरायोले समाचार भन्यो कि भनेन? ल लेख्नुहोस् त भाइ बहिनीहरू। हो, स्याबास भाइ बहिनीहरू। यसको उत्तर म पनि भन्छु है त, लेख्नुहोस् है। खरायोले समाचार भनेन।
खरायोले समाचार भनेन। ल स्याबास भाइ बहिनीहरू। अब प्रश्न नम्बर 2 मा है त भाइ बहिनीहरू, पाठका आधारमा ठिक शब्द राखेर खाली ठाउँ भर। पाठका आधारमा ठिक शब्द राखेर खाली ठाउँ भर। ल है भाइ बहिनीहरू, क नम्बरमा रहेको छ अरू मानिसलाई खाली ठाउँ ठिक होइन। अरू मानिसलाई खाली ठाउँ ठिक होइन। अब यतापट्टि अप्सन छ नि त भाइ बहिनीहरू, 3टा, ढाँट्नु, पिट्नु, ठग्नु। ढाँट्नु, पिट्नु, ठग्नु। ल भाइ बहिनीहरू, कुन चाहिँ मिल्छ होला यहाँ? हो स्याबास, ठग्नु मिल्छ नि त। हो, अब के भयो त हाम्रो खाली ठाउँ भर्दाखेरि? अरू मानिसलाई ठग्नु ठिक होइन। हो, धन्यवाद भाइ बहिनीहरू। अब ख नम्बर, मामा रन थनिँदै भान्जा कहाँ पुग्यो र खाली ठाउँ माग्न थाल्यो। मामा रन थनिँदै भान्जा कहाँ पुग्यो र खाली ठाउँ माग्न थाल्यो। अप्सन रहेको छ पैसा, खानेकुरा, क्षतिपूर्ति। पैसा, खानेकुरा, क्षतिपूर्ति। ल के होला भाइ बहिनीहरू भन्नुहोस् त? हो स्याबास, क्षतिपूर्ति। अब के भयो त हाम्रो? मामा रन थनिँदै भान्जा कहाँ पुग्यो र क्षतिपूर्ति माग्न थाल्यो। होइन त भाइ बहिनीहरू? हो। अब अर्को रहेको छ ग नम्बरमा, ओहो मामा तपाईँले फालेपछि म नदीको खाली ठाउँ पुगे। ओहो मामा तपाईँले फालेपछि म नदीको खाली ठाउँ पुगे। अप्सन रहेको छ किनारमा, माझमा, पिँधमा। अब के होला भाइ बहिनीहरू, लेख्नुहोस् त? हो स्याबास, पिँधमा। के भयो त अब? ओहो मामा तपाईँले फालेपछि म नदीको पिँधमा पुगे। हो, खाली ठाउँ पनि हामीले भरिसक्यौँ होइन त भाइ बहिनीहरू? हो स्याबास भाइ बहिनीहरू। अब प्रश्न नम्बर 3 मा हेरौँ है त भाइ बहिनीहरू। प्रश्न नम्बर 3 मा रहेको छ कसले कसलाई भनेको हो पाठका आधारमा खोजेर भन। ल है भाइ बहिनीहरू, कसले कसलाई भनेको हो पाठका आधारमा खोजेर भन। प्रश्न नम्बर 3 को क हेरौँ है त। अब के भन्दो रहेछ भन्दाखेरि तपाईँलाई त सहयोग गर्नै हुन्न। तपाईँलाई त सहयोग गर्नै हुन्न। ल भन्नुहोस् त भाइ बहिनीहरू, कसले कसलाई भनेको हो? हो स्याबास भाइ बहिनीहरू, भान्जाले मामालाई भनेको हो। भान्जाले मामालाई भनेको हो। लेख्नुहोस् है। अब ख नम्बरमा, होइन कसलाई खबर पठाउनु भयो? होइन कसलाई खबर पठाउनु भयो? ल कसले कसलाई भनेको हो भाइ बहिनीहरू, लेख्नुहोस् त? स्याबास, ठगकी श्रीमतीले ठगलाई भनेकी हो। ठगकी श्रीमतीले ठगलाई भनेकी हो। अब अर्को है भाइ बहिनीहरू, त्यसो भए मेरो बिहे गराइदेऊ न त। त्यसो भए मेरो बिहे गराइदेऊ न त। कसले कसलाई भनेको हो ल भन्नुहोस् त भाइ बहिनीहरू? हो स्याबास भाइ बहिनीहरू, उटवालाले भान्जोलाई भनेको हो। उटवालाले भान्जोलाई भनेको हो। हो स्याबास भाइ बहिनीहरू, हामीले प्रश्न नम्बर 3 पनि
छलफल गर्यौं। अब प्रश्न नम्बर 4 उत्तर लेख छ हैन त भाइ बहिनीहरू? ल है लेख्न तयार हुनुहोस्। प्रश्न नम्बर क भान्जो ठग मामालाई के भन्थ्यो? भान्जो ठग मामालाई के भन्थ्यो? ल लेख्नुहोस् त भाइ बहिनीहरू। हो स्याबास भाइ बहिनीहरू। म पनि भन्छु है, लेख्नुहोस् है। भान्जोले ठग मामालाई तपाईलाई यो घोडा देखाउँ कि भनेर आएको भन्यो। फेरि है सुन्नुहोस् अनि लेख्नुहोस् है त भाइ बहिनीहरू। भान्जोले ठग मामालाई तपाईलाई यो घोडा देखाउँ कि भनेर आएको भन्यो। स्याबास भाइ बहिनीहरू। अब ख नम्बर है त। ठग र उसकी श्रीमती बीच किन भनाभन भयो? ठग र उसकी श्रीमती बीच किन भनाभन भयो? ल लेख्नुहोस् त भाइ बहिनीहरू। हो स्याबास भाइ बहिनीहरू। अब म पनि भन्छु है त, बिस्तारै लेख्नु होला। ठगले खरायोलाई श्रीमतीलाई घरमा खाना पकाइराख्नु, घरमै बसिराख्नु भनेर सन्देश पठाएको थियो। ठग घरमा आइपुग्दा श्रीमती पनि थिएनन्, खरायो पनि थिएन, घरमा खाना पनि पकाएको थिएन। त्यसपछि ठग रिसले मुरमुरिँदै श्रीमतीलाई हप्काउन थाल्यो अनि दुवैका बीच भनाभन भयो। हैन त भाइ बहिनीहरू? हो फेरि पनि है त, छुटेका छन् भने टिप्नु होला। ठगले खरायोलाई श्रीमतीलाई घरमा खाना पकाइराख्नु, घरमै बसिराख्नु भनेर सन्देश पठाएको थियो। ठग घरमा आइपुग्दा श्रीमती पनि थिएनन्, खरायो पनि थिएन, घरमा खाना पनि पकाएको थिएन। त्यसपछि ठग रिसले मुरमुरिँदै श्रीमतीलाई हप्काउन थाल्यो अनि दुवैका बीच भनाभन भयो। हैन त भाइ बहिनीहरू? लेख्नुभयो नि हैन त भाइ बहिनीहरू? हो स्याबास भाइ बहिनीहरू। अब अर्को प्रश्न। बोरामा हालेको भान्जो कसरी उम्कियो? बोरामा हालेको भान्जो कसरी उम्कियो? ल लेख्नुहोस् त भाइ बहिनीहरू। हो राम्रो भन्नुभयो है त भाइ बहिनीहरूले। अब म पनि भन्छु, लेख्नुहोस् है त। ठग मामाले भान्जाको कुरामा लागेर आफ्नै श्रीमतीसँग पनि भनाभन भएकोले भान्जादेखि रिसले मुरमुरियो र भान्जालाई पिट्न गयो। रिसले भान्जोलाई बोरामा हाली नदीमा फाल्न हिँड्यो। नदी पुग्नै लाग्दा मामालाई दिसा लाग्यो। मामा झाडीतिर गयो। यही मौकामा भान्जाले म बिहे गर्दिन भनेर कराइरहेको बेला एकजना मानिस उठमा चढेर आउँदै थियो। उसले बोरा खोलिदियो।
त्यसपछि भान्जोले मलाई बिहे गर्न मन छैन, त्यसैले मलाई बोरामा हालेर लाँदैछन् भनी सुनायो। यो सुनि उटवालाले मेरो बिहे गराइदेऊ न त भन्यो। त्यसपछि भान्जोले उटवालालाई बोरामा हाली आफू उटमा चढेर त्यहाँबाट हिँड्यो। यसरी बोरामा हालिएको भान्जो उम्कियो। होइन त भाइ बहिनीहरू? हो। म फेरि भन्छु, दोहोऱ्याउँछु, छुटेका कुराहरू लेख्नुहोस् है त भाइ बहिनीहरू। ठग मामाले भान्जाको कुरामा लागेर आफ्नै श्रीमतीसँग पनि भनाभन भएकोले भान्जोदेखि रिसले मुरमुर्यो र भान्जालाई पिट्न गयो। रिसले भान्जालाई बोरामा हाली नदीमा फाल्न हिँड्यो। नदी पुग्नै लाग्दा मामालाई दिसा लाग्यो। मामा झाडीतिर गयो। यही मौकामा भान्जाले म बिहे गर्दिन भनेर कराइरहेको बेला एकजना मानिस उटमा चढेर आउँदै थियो। उसले बोरा खोलिदियो। त्यसपछि भान्जाले मलाई बिहे गर्न मन छैन, त्यसैले मलाई बोरामा हालेर लाँदैछन् भनी सुनायो। यो सुनि उटवालाले मेरो बिहे गराइदेऊ न त भन्यो। त्यसपछि भान्जाले उटवालालाई बोरामा हाली आफू उटमा चढेर त्यहाँबाट हिँड्यो। यसरी बोरामा हालेको भान्जो उम्कियो। होइन त भाइ बहिनीहरू? हो। अब अर्को प्रश्न है त भाइ बहिनीहरू। भान्जाले मामालाई बोरामा किन खुकुलै बाँध्यो? भान्जाले मामालाई बोरामा किन खुकुलै बाँध्यो? ल लेख्नुहोस् त भाइ बहिनीहरू। हो, स्याबास भाइ बहिनीहरू। म पनि भन्छु, लेख्नुहोस् है त। सोझा साझालाई नठग्ने गरी हायल कायल पार्न र मामाको ठग प्रवृत्तिको सुधार गर्न भान्जाले मामालाई बोरामा खुकुलै बाँध्यो। होइन त भाइ बहिनीहरू? हो, फेरि भन्छ है। सोझा साझालाई नठग्ने गरी हायल कायल पार्न र मामाको ठग प्रवृत्तिको सुधार गर्न भान्जाले मामालाई बोरामा खुकुलै बाँध्यो। होइन त भाइ बहिनीहरू? हो, स्याबास। अब 9 नम्बरको प्रश्न है त। भान्जाले ठग मामालाई कसरी सुधार्यो? भान्जाले ठग मामालाई कसरी सुधार्यो? ल लेख्नुहोस् त भाइ बहिनीहरू। हो, स्याबास भाइ बहिनीहरू। म पनि भन्छु, लेख्नुहोस् है त। नदीको पिँधमा गएर आफूलाई मनपर्ने जनावर छानी ल्याउन आग्रह गरेपछि भान्जाले ठग मामालाई बोरामा हालेर खुकुलोसँग कस्यो र टाउको बाहिर निकाली नदीमा फालिदियो। नदीमा फाल्न साथ मामा आतियो। ऊ पानीमा डुब्दै उत्रँदै गर्न थाल्यो। उसले त्यहाँ कुनै जनावर देखेन। नदीमा डुब्दा उसले 2-4 घुटका पानी खाइसकेको थियो। डरले ऊ चिच्याउँदै, म अबदेखि कहिल्यै ठग्दिन, भान्जा मलाई बाहिर निकालिदेऊ भनी कराउन थाल्यो। भान्जाले पनि मलाई मात्र होइन, कसैले पनि ठग्नु हुँदैन, तपाईले ठगेको देखेर मैले तपाईलाई सुधार्न यस्तो गरेको हुँ भन्यो। ठग मामाले आफूलाई सजाय पाएको थाहा पाएर कहिल्यै नठग्ने वाचा गर्यो। यसपछि
भान्जाले मामालाई नदीबाट बाहिर निकाल्यो। यसरी ठग मामालाई भान्जाले सुधार्यो। होइन त भाइ बहिनीहरू? हो, लेख्नुभयो नि होइन त भाइ बहिनीहरू? ल म फेरि दोहोऱ्याउँछु। केही शब्द छुटेका छन् भने टिप्नु होला है त। नदीको पिँधमा गएर आफूलाई मनपर्ने जनावर छानी छानी ल्याउन आग्रह गरेपछि भान्जाले ठग मामालाई बोरामा हालेर खुकुलोसँग कस्यो र टाउको बाहिर निकाली नदीमा फालिदियो। नदीमा फाल्न साथ मामा आत्तियो। ऊ पानीमा डुब्दै उत्रदै गर्न थाल्यो। उसले त्यहाँ कुनै जनावर देखेन। नदीमा डुब्दा उसले 2-4 घुटका पानी खाइसकेको थियो। डरले ऊ चिच्याउँदै, म अबदेखि कहिल्यै ठग्दिन। भान्जा मलाई बाहिर निकालिदेऊ भनी कराउन थाल्यो। भान्जाले पनि मलाई मात्र होइन, कसैले पनि ठग्नु हुँदैन। तपाईले ठगेको देखेर मैले तपाईलाई सुधार्न यस्तो गरेको हुँ भन्यो। ठग मामाले आफूले सजाय पाएको थाहा पाएर कहिल्यै कसैले नठग्ने वाचा गर्यो। यसपछि भान्जाले मामालाई नदीबाट बाहिर निकाल्यो। यसरी ठग मामालाई भान्जाले सुधार्यो। होइन त भाइ बहिनीहरू? हो, स्याबास भाइ बहिनीहरू। तपाईहरुले लेख्नुभयो होइन त भाइ बहिनीहरू? हो। अब प्रश्न नम्बर 5 मा रहेको छ शब्द र अर्थको जोडा मिलाऊ। यहाँ शब्द रहेको छ सुरुको लाइनमा सिपालु, लिदी, तबेला, अलाप, सन्देश, गर्जिनु छ हैन त भाइ बहिनीहरू? अनि त्यसैको ठिक उतापट्टि गायब, समाचार, ठुलो स्वरले कराउनु, सिप भएको, घोडा बाँध्ने ठाउँ, घोडाको दिशा। अब जोडा मिलाउने छौँ हामी। सिपालुको के होला भाइ बहिनीहरूलाई भन्नुस् त, लेख्नुस् त। हो, स्याबास। सिपालुको सिप भएको। सिधा मिलाउनु पर्ने हुन्छ है त भाइ बहिनीहरू। जोडा मिलाउँदाखेरि सिपालु अनि के रे यसको अर्थ? सिप भएको। अब अर्को शब्द छ लिदी। यसको के होला अर्थ? लेख्नुस् त भाइ बहिनीहरू। हो, स्याबास। घोडाको दिशा। अब अर्को शब्द छ तबेला। तबेलाको के होला भाइ बहिनीहरू? हो, स्याबास भाइ बहिनीहरू। घोडा बाँध्ने ठाउँ। के रे भाइ बहिनीहरू? हो, घोडा बाँध्ने ठाउँ। अब अर्को शब्द छ अलाप। अलापको के होला? हो, गायब। त्यस्तै गरी सन्देशको के होला? स्याबास, समाचार। त्यस्तै गरी गर्जिनुको के होला? स्याबास, ठुलो स्वरले कराउनु। हो, यसरी जोडा मिलायौँ हैन त भाइ बहिनीहरू? हो। अब अर्को प्रश्न रहेको छ भाइ बहिनीहरू। प्रश्न नम्बर 6 लिदी तल्लो हरफका उल्टो अर्थ। सुन्नुहोस् है त भाइ बहिनीहरू।
यदि तल्लो हरफका उल्टो अर्थ हुने शब्दसँग जोडा मिलाई कापीमा सार। छ हैन त भाइ बहिनीहरू, तल्लो हरफका उल्टो अर्थ हुने शब्दसँग जोडा मिलाई कापीमा सार। छ हैन त भाइ बहिनीहरू, प्रश्न नम्बर 6 मा हो। जस्तै उदाहरणको लागि गतिलोको के रहेछ त? कमसल। ल अब सजिलोको के होला? स्याबास, अप्ठेरो। त्यस्तै अर्को शब्द छ सतहको के होला भाइ बहिनीहरू? उल्टो अर्थ हो, स्याबास, पित। लेख्नुभयो हैन त भाइ बहिनीहरू? डुब्नुको के होला अब अर्को उल्टो अर्थ? स्याबास भाइ बहिनीहरू, उत्रनु। त्यस्तै गरी खुकुलोको के होला भाइ बहिनीहरू? हो, स्याबास भाइ बहिनीहरू, खुकुलोको कसिलो। फेरि दोहोऱ्याएँ है त भाइ बहिनीहरू। गतिलोको कमसल, सजिलोको अप्ठेरो, सतह पित, डुब्नु उत्रनु, खुकुलो कसिलो। हो, धन्यवाद भाइ बहिनीहरू। यी अभ्यासमा भएका प्रश्नहरू राम्रो अक्षरमा कापीमा नोट गर्नुहोस् है त भाइ बहिनीहरू। यी प्रश्नहरू हाम्रो परीक्षाको दृष्टिले धेरै महत्त्वपूर्ण छन्। त्यसैले पढ्दै लेख्दै गर्नुहोस् है त भाइ बहिनीहरू। जसले गर्दा हामीले परीक्षामा राम्रो अङ्क ल्याउन सफल हुन्छौँ हामी, हैन त भाइ बहिनीहरू? हो, त्यसैले एकदमै मेहनत गरेर लेख्नुहोस्, पढ्नुहोस् है त भाइ बहिनीहरू। भाइ बहिनीहरू, आजको कक्षामा प्रश्न नम्बर 7 सम्म हामीले अभ्यासका बारेमा छलफल गर्दा गर्दै हाम्रो निर्धारित समय सकिनै लागेको छ। त्यसैले प्यारा भाइ बहिनीहरू, सिकाइ सम्बन्धी केही समस्या भएमा तपाईहरुको जिज्ञासाको लागि मेरो मोबाइल नम्बर 9849 74 91 17 मा सम्पर्क गरी तपाईहरुको जिज्ञासा लिनुहोला है त भाइ बहिनीहरू। त्यसैले आगामी दिनहरूमा हामी बाँकी अभ्यास गर्नेछौँ भन्दै यस रेडियो कक्षाबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।